हेलो सबैजना, आज चाहिँ म पहिलोचोटि आफ्नो स्टुडियो बाहिर आएर चाहिँ भिडियो खिचिरहेको जस्तो लागिरहेको छ है। पहिलो भ्लगको ट्रायल आज। सो आज चाहिँ म कहाँ जान थालेको छु भन्दाखेरि हामी चन्द्रगिरी हैन, चन्द्रगिरी हिल्स जान थालिरहेका छौँ। कोसँग? म, मेरो वाइफ अनि मेरो दादा भाउजू र दुईजना छोराछोरी। अब एकछिनमा भेटिहाल्छौँ मेरो छोराछोरीलाई। पहिला भेटिहालौँ यहाँको हिरो। हेलो हेलो, एक्साइटेड हो? एक्साइटेड है? ल जाउँ है त। ओके ओके, बाई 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 मामु, बाई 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 बाई। सो त्यही हो आज खासमा प्लान चाहिँ के हो भन्दाखेरि भाउजू इज लिभिङ सुन। भाउजू चाँडै नै बाहिर गइरहेको छ पढाइको लागि, पिएचडीको लागि। त्यसको लागि चाहिँ जानु अगाडि वान लास्ट रमाइलो गर्न आउट अफ काठमाडौँ बिफोर मेबी लकडाउन, नेक्स्ट लकडाउन। हाई हेलो न बाबु नानु, आज हामी कहाँ जानु थालेको? कुन होटेल हो? पहाडमा भएको। अनि तिम्रो नाम के हो भनिदेऊ त ल। तिम्रो नाम? तिम्रो चाहिँ? तिमीहरू क्युटीहरू हो होइन? तिमी चाहिँ के हो? तिमी चाहिँ के हो? क्युटी पाई हो। हो ल ल हामी जाने है। बाई बाई। लाज लाग्दो रहेछ कि बाबा जस्तो हुँदो रहेछ मलाई कसम। लास्ट मात्र होइन कि कम्प्लिट ल्याक अफ स्टेबलाइजेसन पनि हुँदो रहेछ। माई ह्यान्ड्स आर टु विक फर दिस। लस्सी हल्ली त रहेछ। सेकी हुन्छ त कामै भएन। देख्छु भने म है रिजु भनेको। माई गड, अगाडि एक वर्ष हुँदै चाहिँ नाम थाहा छैन अहिलेसम्म। जे मलाई रिजु भन्दा चाहिँ त्यस्तो सुनेर यार ब्याकग्राउन्ड सुन्नुपर्छ एकछिनमा। हेरौँ ल। सोचिरहेको थिएँ। के सोचिरहेको थिएँ? भन न। टेल मी। के ऱ्यान्डम फ्याक्ट्सहरू भनौँ न मलाई। ऱ्यान्डम फ्याक्ट्सहरू? नेपाल इज नट द सेकेन्ड रिचेस्ट कन्ट्री इन वाटर रिसोर्सेस। को को? तिम्रो वाटर रिसोर्सेस पनि कस्तो हुँदो रहेछ भन्दाखेरि होइन, फ्रेस वाटर यो त्यो त्यो सबै कुरा के क्यालकुलेट हुँदो रहेछ कि मैले सबै स्ट्याटिस्टिक्स हेरेँ, कहीँ पनि नेपाल भेटिनँ मैले टेक्निकल्ली सेकेन्ड रिसर्चमा होइन। हाम्रो जहाँ सधैँको हो त खै एउटा 1980s को एउटा रिसर्च थियो अरे के। अनि एउटा युएसएसआरमा चाहिँ कसले पिएचडी गर्दाखेरि चाहिँ आएर त्यही उहाँले चाहिँ लेख्नु भएको थियो अरे। अनि त्यसलाई नै आधार मानेर चाहिँ हाम्रो सोसियल स्टडिज बुकमा त्यही पढ्यौँ। त्यही पढ्यौँ हामीले। त्यही भनिन्छ कि आधारमा एसएलसी पास गर्यौँ। इफ एनीवन नोज के को आधारमा हो प्लिज भनिदिनु होला। इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ हो। अर्को गाईले गर्दाखेरि एकदम धेरै ग्लोबल वार्मिङ हुनसक्छ थाहा छ मलाई। धेरै पादेर मिथेन आउँछ अरे कि त्यसरी। ए एकदिन नछ। It's already starting to look nice. होइन? क्युटिजहरू क्युटिजहरू। हाय। कता जाने? मोबाइल हजुरको मोबाइल त्यस्तै भयो नि काकी। कसरी? चेन्ज गरेर। दाना काकी अब कहाँ जाने? हामी कहाँ आएको? केबल कार घरमै छोडेर आयो हामीले। सो फाइनली वेयर हियर। पार्किङ गऱ्यो गाडी साडी। अब साडी त होइन, गाडी मात्रै पार्किङ गरेको। मास्क लाउनु परिहाल्यो, हेर्नु सेफ्टी फर्स्ट भनिन्छ होइन। सो लेट्स सी।
सो तपाईँहरूलाई थाहा नै छ होला अभियसली मैले देखाउनु पर्ने त ठाउँ त होइन एभ्री वान नोस केबल कार माथि चढ्ने ठाउँ मैले एकदम कम मान्छे हुनुहुन्छ होला भनेर सोचेको थिएँ तर मोर पिपल देन आई एक्सपेक्टेड होइन रिजु मोर पिपल देन एक्सपेक्टेड आई थिङ्क आई डिन्ट एक्सपेक्ट यति धेरै यति मान्छे नै हुन्छ भने मिड विक भएको कारणले गर्दाखेरि स्पेसली होइन फुल स्क्रिन आउनेवाला बोर्डमा Hi. FSD मात्रै भयो कि Hi George. Hi Peppa. Oh my God. Okay. बाबु नानी तिमीहरूको नाम के अरे फेरि भनिदेऊ त सुनेन अनि हामी कहाँ जाने हो होटेल कुन चन्दागिरी हो तिम्रो नाम त पेप्पा पिग हैन नानु रोइ तिम्रो नाम पेपा पिग होइन जर्ज हो पेपा पिग भाइ दबाई यिनीहरू ट्विन्स हो छोराछोरी दादाको ट्विन पिग्स हाई दादा बोजू फेस रिभिल डक्टर स्याडोको एक्चुअल मास्टर माइन्ड चाहिँ सबै प्लान्सहरू स्केप प्लान्स कसले बनाउँछ भन्ने ठाने अनि म भन्छु त यो चाहिँ वाल्टर व्हाइट नि रिज विदर्सबर्ग होइन गेमको हामी बाहिर टकिङ आउट गेम होइन हाम्रो गेमको नाम अनि के को नाम चाहिँ मेरो के छ मेरो जितेको नाम वाल्टर व्हाइट तर म वाल्टर व्हाइट होइन है आई डोन्ट सेल म्याथ एनीवेयर डोन्ट डु ड्रग्स किड अलवेज होस् त दिन त मास्टर माइन्ड नि हो खतरा के अरे त्यो छ नि तिमीले त्यो 90s डेज फियान्से हेरेको छैन एड छ नि नो नेक एड एड नेक नभएको एउटा स्निपेट छ नि के छ रोजले भन्छ नि आई लाइक द भ्यू भन्छ होइन अनि एडले यु आर माई बेस्ट भ्यू I like the view. You do? Yes. You're my best view. Yeah. नानु डर लाग्छ छैन बाबुलाई डर लाग्यो छैन यहाँ हल्ला भइरहेको होला मलाई चाहिँ लास्ट डर लाग्छ है यस्तो मलाई हाइटसँग अलिकति इरेसनल फेयर छ अनि यस्तो केबल कार चढ्दाखेरि लास्ट कान बन्द हुने डर लाग्ने गर्छ यार मलाई आई होप आज डर लाग्दैन हेरौँ म डर पनि हुन्न है आज हेर आज तपाईँ आज स्ट्रङ हुनुपर्छ राष्ट्र स्ट्रङ हुनुपर्छ छिटो छिटो म रुन्छु फेरि बाबुलाई डर लाग्छ छैन हो अब स्ट्रङ नानुलाई डर लाग्छ बन्द हुन्छ अहिले स्काईमा गएपछि मात्र बन्द हुन्छ होइन जानु अगाडि बन्द हुन्छ कसो थाहा भयो जिप लाइनको बारेमा तिमीले हाई गर है कान Yes. पनि हाई गर है के कारणले हो कानभित्रको कनेक्सन हुन्छ नि यहाँबाट ट्युब हुन्छ त्यो स्टेसन ट्युब पनि हुन्छ त्यसले प्रेसर ब्यालेन्स गरेर क्या भित्रको र बाहिरको प्रेसर चाहिँ डिफ्रेन्स हुन्छ भिडियोमा अनलाइन भनेर एकदम प्रोफेसनल हजुरको नाम के हो मेरो नाम राष्ट्र विमोचन तिमल सेना मलाई अर्को नामले के भन्छ बाबु त्यो भन्नु त अनि हजुरलाई सबैजना राष्ट्र विमोचन भन्दैन काकु मात्र भन्छ भन्छ हो काकु भन्छ तिमीले मात्रै काकु भन्छ नि अरू कसले काकु भन्छ ऱ्यान्डम मलाई नेपाली हुने को हो बाबु ऱ्यान्डम नेपाल भनेको म्यान्यु अनि काकु काकु र म्यान्यु फ्रेन्ड हो फ्रेन्ड हो सबै थाहा रहेछ त बाबुलाई काकुको छेउमा को हो नि काकी काकी मेरो फ्रेन्ड हो एउटा क्वेसन सोध्छु बाबु नानु तिमीहरूले भन है त तिमीलाई काकु बढी मनपर्छ कि काकी बढी मनपर्छ काकी र काकु अनि मम्मा पापा
होइन साँच्चै को बढी मनपर्छ भन त साँच्चै काकु कि काकी ममा पापा आत्याले होइन भन्छ मम्मा पापा छोडेर काकी काकी नानु तिमीलाई जहिले गयो जहाँ गयो काकी काकी यार यो 7-8 महिनामा सबैजनाको बेस्ट फ्रेन्ड भइसक्यो क्या यो मान्छे के हो यो सबैजना चोर लैदिनु मेरो आत्या पोज बाबुले कस्तो पोज दिएछ हेर न हेर न त्यहाँ मन्दिर छ के होला त्यो थाहा छैन 100x युज गर्न 10x युज गरेको छु भनेर मन्दिर चन्द्रगिरी मन्दिर भन्छ ओपन रहेछ के छ खबर ठिक छ लाज लाग्यो तपाईँलाई हजुर के हो यो दरबार हो यही होटल हो के हो यो दरबार हो जेनरल नलेज फोर्ट हो त्यो बेला यहाँबाट आएर चाहिँ चन्द्रगिरीबाट चाहिँ जहाँ हेरेर पछि अट्याक गर्ने ठाउँ हुन्छ नि त्यति बेला सायद त्यही होला होइन चन्द्रगिरीबाटै हेरेर काठमाडौँ क्लासिक गोर्खा दरबार मैले त्यत्रो दरबार भन्दाखेरि होइन भनेर मैले सुरुमा लेट्स रिवाइन्ड त्यो उ गर्यो न के त्यो डान्स पनि यस्तो यस्तो होला ओ द्याट्स क्युट तिमीहरूको हो यो होइन है गरेँ त ल अघि कहाँ आउँछ म डान्स गर्न नि गर्छु धेरै कुरा गरिन हस् चेक इन भइरहेको छ त्यति बेलासम्म अर्को ऱ्यान्डम फ्याक्ट मेबी ऱ्यान्डम नेपाली यस एउटा इन्ट्रेस्टिङ है मलाई यो चाहिँ मैले पढेरै हो तपाईँको होइन उसले 1 देखि 999 छ नि नम्बर त्यो लेख्दाखेरि चाहिँ नि कहीँ पनि ए आउँदैन कि थाहा छ तिमीलाई यो सोच न 1 2 3 4 चाहिँ बेसिकली 1 2 3 I don't know how to count so 1 2 3 4 5 6 7 9 10 मा ए छैन कहीँ पनि होइन होइन 20 30 40 50 कहीँ पनि छैन 100 मा नि ए छैन सिधै आयो 9 अनि 1000 मा गएर बल्ल भएको कारणले गर्दाखेरि ए बल्ल आइपुग्छ क्या सो नम्बर सिस्टममा ओभरअल होइन ए आउनको लागि लेखेर 1000 पुग्नुपर्छ हामी सो एउटा क्वेसन तिमीलाई है त कन्फर्म टु तिमीलाई मेरो सबभन्दा अनोइङ लाग्ने ह्याबिट के हो ठुलो बनाउनु छ 1 मिनट 48 सेकेन्ड के 1 मिनट 48 सेकेन्ड होला 2 मिनट 17 सेकेन्ड कुरा पछि अनि कति टाइम लाग्छ 38 सेकेन्ड के भन्छ भिडियोको टाइम जति बाँकी हुन्छ त्यति त हो नि मैले भन्ने मान्छेलाई अहिले चाहिरहेको हुन्छ नि त नै भन्ने होइन क्या तर एकछिन भन्ने क्या अनि त्यो एकछिन भनेको चाहिँ ओके सो फाइनली हाम्रो रुमको तर्फ एन्ड द भ्यू इज एक्चुली भेरी नाइस अब यहीँबाट पनि आई क्यान देखिया त छैन तर आई थिङ्क तलको भ्यू किन भन्दाखेरि यहाँबाट नै हेर्न सक्छ टिकटक हो तिमी पनि अब looks like a lot of things अल्लाह के नाम कुछ धेरै बाबा यो अगाडिको बिल्डिङको अपोजिट भनेको छ Oscar winning performance.
Wait. है क्योंकि सास कभी रोती है रिश्तों की भी रूप बदलते से हेरौँ त यहाँ भएन यो प्लिज रिस्तो केही भी रूप बदल्थे यसलाई My brain is not functioning. ओके नाइस द भ्यू चाहिँ बादल नभए दामी देखिने रहेछ ल Oh my god, neighbors! Hello, neighbor! हेलो हेलो नेबर वेयर इज द बेबी वेयर इज द बाबु हेलो नेबर Hello, neighbor! Hi! भोक लागिरहेको छ आई थिङ्क दिस इज द रेस्टुरेन्ट घर खाम मस्त मोमो इज हियर होइन अति भोक लागिरहेको थियो खाना पाइरहेको छु एकदम खुसी लागिरहेछ किन मैले रिभ्यू दिएको देखेर हाँसेको थिएँ नि मोमो खाना चाहिँ मैले पहिला एउटा भिडियो बनाएको थिएँ कि द हिस्ट्री अफ मोमो इन नेपाल भनेर कसरी आयो संसारमा चाहिँ कहाँ के भयो भनेर भनेको थिएँ त्यसपछिको त्यो भिडियो बनाएपछि चाहिँ म सेकेन्ड पार्टी निकाल्छु भनेको थिएँ तर इनफ कन्टेन्ट नपाएर चाहिँ मैले बनाएको थिइनँ कि तर त्यही रिसर्च गर्ने बेला मैले एक दुईवटा इन्ट्रेस्टिङ कुरा पत्ता लगाएको थिएँ सो अर्को ऱ्यान्डम फ्याक्टको कुरा गरौँ होइन नेपालमा अभियसली मोमोहरू चाहिँ कहाँबाट आउँछ भनेर भन्दाखेरि तपाईँले कहाँबाट इम्पोर्ट भनौँ न आइडिया गरिएको भन्दाखेरि तिब्बतबाट हो भनेर भनिन्छ नेवारी ट्रेडर्सहरू त्यहाँ जाँदाखेरि सो त्यो कारणले गर्दाखेरि त्यहाँको स्वाद चाहिँ सुरुमा इम्पोर्ट भएको थियो तर के थियो भन्दाखेरि तिब्बतमा जुन चाहिँ मोमो बन्थ्यो नि त्यहाँ चाहिँ याकको मिट प्रयोग हुन्थ्यो र खासै धेरै मसलाहरू हाल्ने गरिन्थेन अरे कि त्यसपछि जब काठमाडौँमा यो आयो स्पेसली 1950s रहेछ एकदम पपुलर भएको मोमो त्योभन्दा अगाडि खासै पपुलर रहेनछ 1950s चाहिँ एकदम पपुलर भएको रहेछ अनि त्यो बेला चाहिँ अभियसली याक काठमाडौँमा पाइँदैन त्यसैले याकको साट्टो सबभन्दा स्टेपल नेवारी डिस के बफ सो फर्स्ट मोमो चाहिँ काठमाडौँमा आएको चाहिँ बफ मोमो रहेछ कि अनि मसला मिसाएर सबै कुरा भएको रहेछ अनि ओन्ली आफ्टर 1980s र 90s को वरिपरि चाहिँ जब काठमाडौँमा अरू एथनिसिटीका मान्छेहरू पनि धेरै आउन थाले त्यसपछि पहिलोचोटि चाहिँ होइन किनभने मोमो एकदम पपुलर भयो नि त सबैले खान मिल्ने खालको स्न्याकको रूपमा अनि फर्स्ट टाइम चिकन मोमोको कन्सेप्ट चाहिँ त्यो बेला डेभलप भएको रहेछ कि 80s को वरिपरि 90s को स्टार्टिङमा चाहिँ भएको रहेछ भेज मोमो चाहिँ पहिलोचोटि चाहिँ अराउन्ड 95-96 मा आएर बल्ल पहिलोचोटि चाहिँ भेज मोमो हुन्छ नि पपुलर हुन थाल्यो धेरै कि सो भनौँ न त्यो हामीले जुन चाहिँ अहिले धेरैले भन्छ नि मोमो भनेको बफ मोमो हो टेक्निकल्ली काठमाडौँको लागि चाहिँ मोमो चाहिँ बफ मोमोबाटै ओरिजिनेट भएको थियो त्यसपछि चिकनमा गएर अनि सबैले भन्छ नि भेज मोमो त मोमो नै होइन भन्छ नि होइन म चाहिँ मोमो नै हो भन्छु भन्न चाहिँ होइन तर लास्टमा डेभलप भएको भेजिटेरियनको लागि डेभलप भएको चाहिँ बफ मोमो रहेछ सो द्याट इज योर ऱ्यान्डम फ्याक्ट आरको रिगार्डिङ मोमो थ्याङ्क यू त्यो धरहरा हो यस है धरहरा देखिँदो रहेछ ल ट्याक्कै लगाएर ल भोक लाग्यो Book na the book. बाउ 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 रिजु र दादा खाँदै अघि यस्तो भोक लाग्थ्यो वा अहिले बल्ल भुकेँ एकछिन अनि अलिकति कम भयो होइन अनि त्यसपछि चाहिँ अहिले खाना खाएपछि चाहिँ बल्ल रिल्याक्स भयो अब चाहिँ मसँग एउटा गेम चाहिँ म खेलाउँछु एकछिन नारुटो सो अघि हामीले जुन चाहिँ कम्पिटिसन भनेका थियौँ नि क्विज होइन त्यो क्विज कम्पिटिसन चाहिँ हुन थालेको छ
अब क्विजको टाइटल चाहिँ रहेको छ, मैले अहिलेसम्म भनेको थिइनँ। क्विजको टाइटल चाहिँ रहेको छ नेम द एनिमे क्यारेक्टर। एनिमे क्यारेक्टरहरूको नाम भन्नु पऱ्यो। यहाँ 3 जना पार्टिसिपेन्ट हुनुहुन्छ, ठ्याक 3 पार्टिसिपेन्ट, दादा, भाउजू, रिजु, 3टा पार्टिसिपेन्ट यहाँ। र म चाहिँ यहाँ प्रश्न सोध्नेवाला छु, 5वटा 6वटा देखाउँछु फोटो, अनि त्यहाँबाट हजुरहरूले चाहिँ नाम भन्नुपर्नेछ वा के होला भनेर गेस गर्नुपर्नेछ। यदि तपाईँले मिलाइस्यो भने चाहिँ हजुरहरूले एटलिस्ट 3 जना मिलेर 2टा मिलायो भने आन्सरमा म एउटा एनी टिकटक गीतमा नाचिदिन्छु ल, है त। ओके ल, फर्स्ट क्यारेक्टर यो, दिस वान। मैले चाहिँ यो देखाइरहेको छु। वान पन्च म्यान वान पन्च म्यान हो होइन? कसले भन्ने आन्सर खै थाहा छैन। हजुर गेस गर्छ के हो? को यो खै हेर्नु त यस्तो नि छ एनिमे क्यारेक्टर। वान पन्च म्यान होइन यो? अरू म भन्छु दादाले ओ माय गॉड म थाहा छैन यो को। वान पन्च म्यान। वान पन्च म्यान हो यो। वान पन्च म्यान हो किन? बिकज हि इज शोइङ हिज पन्च। हि त होला टक्ले भएर होइन, यो वान पन्च म्यान चाहिँ स्योर किन हो थाहा छ? किन? म एनिमे ठ्याक्कै हेर्दिनँ होइन, तर एकचोटि निगा हिगा छ त्यसको निगा हिगाको पहिला भिडियो हेर्थ्यो नि त। त्यो भिडियोमा एउटा त्यो एनिमेसन गरेर यो त तालु गरेर पुरा एउटा भर्सेस को भनेर चाहिँ होइन यो वान पन्च म्यानले पुरा एक पन्च हालेर सघाउँदो रहेछ नि त्यसले। त्यो हो भने थाहा छ मलाई। यो हेत्तेरी 1 मिल्यो ल, करेक्ट करेक्ट करेक्ट। यो त अरे के? ल यो को यो, दिस इज द अदर वान। ओ माय गॉड, हु इज दिस गाय? यो के हो त? नारुतो, मिकी माउस, मिकी माउस सबको मिक्सर जस्तो छ यार। यो त यसले पादिरहेर जस्तो छ, पादेर त्यसको हावा निस्केको जस्तो छ। यसको नाम फाटम्यान। फाटम्यान काठमाडौँको भाइ। के होला हजुर? जापानिज क्यारेक्टर नै हो। हो नि, हो फाटम्यान। आई गो विथ फाटम्यान। फाटम्यान क्लोज। हो क्लोज ए स्पाइकम्यान। स्पाइकम्यान ओके भन्छ नि त। निन्तुरो। बाकुगो यो रुक को रे? रुक ए रिजुको पछि लाग्यो भने रिज हामी। यस रिकको यो स्याउखाने हो यो। यो चाहिँ यसले चाहिँ स्याउखाने डेथ नोटको क्यारेक्टर ओ थाहा रहेछ यो यो को वान पिसको हो। वान पिसको वान पिसको हो। वान पिसको स्टाइलले चाहिँ वान पिस जस्तो लाग्यो। यस बबल गम अट्याक। को होला? बबलकम अट्याक। ग्रान्डमा र पाइरेटको मिक्सर के छ? ग्याप्रेट। यसको नाम ग्याप्रेट। यसको नाम बिग मम। बिग मम। यो को यो राज समालको देवर हो यो। देवर कसरी हुन्छ राज समालको? तर सालो सालो राज समालको सालो रे। हजुरको लागि को हो जस्तो लाग्यो यसको नाम? गेस अनुहार देऊ मलाई दादाले मोबाइल पाएछ हामी हेर्न पाउँछौ। यो उचिया। उचिया हो होइन मार्केट राख्दै हो कि चियाको नाम के हो रे? थाहा छैन कि मलाई ह्यारी पोटरको टाउको चाहिँ त्यो के थियो स्नेप्स भने जस्तो। स्नोप्स सपोर्ट्स यसको नाम होइन ओरोची मारु। यो सास्के। सास्के हो हो होइन, सास्केको टिचर हो यो। यो त के-पपको सास्केको सेन्पाई। के-पपको के ब्यान्डको कुनै एकजनाको नाम भन न। यसबाट आउँछ काकासी। काकासी काकासी। अब मेरो मन कुरा गर्न। काकासी हो काकासी। ल अब ल रेडी डन। बन्द गर प्लिज अब चाहिँ बिहान भएको छ। मैले बिहान उठेर आफ्नो मर्निङ रुटिन चिताइसकेको छु, विच इज बेसिकली मुख धुने दाँत माझ्ने होइन। अनि यता आफ्नो मर्निङ रुटिन चाहिँ गरिसक्नु भएको छ। आफ्नो मुख छोप्ने हेर्नुहोस् लुकाउनु भएको छ। जाम ब्रेकफास्ट खान जाम प्लिज। अब ब्रेकफास्ट खानुपर्छ, नत्र भने फेरि पेट दुख्छ मेरो चाहिँ एकदम।
प्लिज भाउजर गइसकेको छ त हो यो फोटो हालिसक्छु हो ए ल ल ल ल ल ब्रेकफास्ट डन भयो अब तर स्याडली अब चाहिँ मेरो के छ भन्दाखेरि विकडेमा आएको कारणले गर्दाखेरि अफिस छोड्न नमिल्ने कारणले गर्दाखेरि एकैछिन वरिपरि बसेर छोराछोरी खेलेको हेरेर चाहिँ म जानुपर्ने छ टाढा कहाँ भन्दा अफिस स्याड छ तर जानै पर्ने छ होइन वरिपरि पुरै हुसु लागेको छ डर चाहिँ के छ भन्दाखेरि मलाई चाहिँ केवल कार एक्लै चढ्दाखेरि डराउने हो कि केही पनि वरिपरि देखिँदैन डर पुग्छु नि त अलिअलि केवल कारको स्थितिमा म त्यसैले गर्दाखेरि डर लाग्ने हो कि भन्ने डर तर यही यस्तो देखाएर चाहिँ एउटा इन्ट्रेस्टिङ कहानी याद आयो कि मलाई के बच्चामा हुँदा चाहिँ नि ड्याडीले चाहिँ एस्कर्ट्स बाइक चलाइसिन्थ्यो यङ हुँदाखेरि अनि त्यो एस्कर्ट्स बाइकले चाहिँ लास्ट धेरै धुवा निकाल्थ्यो नि वहाँ गरेर धुवा निकाल्थ्यो नि होइन अनि त्यसपछि चाहिँ ड्याडीले ठ्याक्कै बाइक अन गरेर वहाँ गरेर धुवा निकाले बेला चाहिँ म कुद्दै बच्चामा जान्थेँ अनि त्यसपछि त्यो पुरै वरिपरि स्मोक हुन्थ्यो नि त अनि त्यसमा चाहिँ गएर ए स्वर्गमा छु म स्वर्गमा छु भनेर भन्थ्यो कि ओके चाहिँ एउटा मेरो एउटा नोस्टाल्जिया स्टोरीका साथ आई लाइक टु एन्ड द भ्लग आउट हियर बाई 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 विशाल गौतम स्टाइलमा ल ट्रान्जिसन त्यो ट्रान्जिसनका साथ म के भन्न चाहन्छु बाई बाई भन्नु अगाडि स्टे सेफ टेक केयर लभ यु अल